दर्शकबिन नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। फेवा टेलिभिजनको कार्यक्रम अध्यायमा प्रत्येक एपिसोडमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। साँच्चै नै अध्यायमा रहनुहुने व्यक्तित्वहरू फरक हुनुहुन्छ। अध्यायले केही न केही हामीलाई सिकाइरहेको हुन्छ र समाजमा रहेका त्यस्ता व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा निम्त्याउँछौँ, जसको कला, जसको खुबी, जसले आफ्नो जीवनकालमा के गर्यो त्यो बारे हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको अध्यायमा साहित्यिक क्षेत्रको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई गजलकार भन्ने कि कवि भन्ने कि मुक्तककार भन्ने कि कलाकार भन्ने कि के नामले पुकार्ने, एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ। अलराउन्डर यो कला संस्कृतिको क्षेत्रमा धेरै अगाडिदेखि लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँका ती कलाकृतिहरू देख्दाखेरि, उहाँको त्यो सृजना, त्यो क्रिएटिभिटी देख्दाखेरि अचम्म लाग्छ। साँच्चै नै यस्ता प्रतिभाशाली व्यक्तित्वहरू हाम्रो समाजमा लुकिरहनु भएको छ, उहाँहरू त्यति एक्सपोज भइरहनु भएको छैन। उहाँहरूको कलालाई, उहाँको एक खालको सृजनालाई हामीले देखाउन अथवा प्रस्तुत गर्न सकिरहेका छैनौँ कि जस्तो लाग्छ। आज मसँग एकजना कलाकार हुनुहुन्छ, भरतराज आचार्य। अब उहाँको बारेमा के कस्तो छ भन्ने कुरो अब उहाँसँग कुराकानीले नै देखाउँछ यहाँहरूलाई। आउनुहोस्, स्वागत गरौँ कलाकार भरत आचार्यलाई। सर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? एकदम। मैले तपाईँलाई फेसबुक वालमा देख्थेँ, यो सामाजिक सञ्जालले मान्छेका क्रियाकलापहरू, एक्टिभिटिजहरू आजकल देख्न पाइन्छ र जसले गर्दा को व्यक्ति कस्तो एउटा पहिचानको बाटो पनि बनाएको छ। एकदम राम्रो। तपाईँले धेरै खालका गजलहरू, कविताहरू लेख्ने गर्नुहुन्छ, त्यो तपाईँको एउटा विशेषता हो। अब कलाकृति अरू धेरै छन्। म सुरुवात गर्न चाहेँ कि यहाँको जन्म चाहिँ कहाँ भएको? मेरो जन्म यहीँ पोखरामै, गाउँ डाँडामै हो। अच्छा, पोखरा पहिला त गाविस थियो, अहिले अब महानगर भइरहेछ, महानगरवासी भइरहेछ। मेरो जन्म नि यहीँ भयो, अब कर्म पनि यहीँ भयो, पोखरामै भयो। मैले बुझ्दा यहाँ चाहिँ लामो समय नेपाल टेलिकमको कर्मचारी रूपमा कार्यरत हुनुहुन्थ्यो। हजुर। त्यहाँबाट पेन्सन निस्कनु भयो? हजुर। कति वर्ष काम गर्नुभयो टेलिकम? त्यही अब सबै जोड्ने हो भने त 33-34 वर्ष हुन्थ्यो, तर मेरो गणना हुने 32 वर्ष मात्रै भयो स्थायी रूपमा। स्थायी गणनालाई लिनु भयो? स्थायी वर्ष गणना चाहिँ 32 वर्ष गरियो। 32 वर्ष पनि सरुवा कहीँ नभइकन पोखरामा मात्रै। किन हो त्यस्तो? त कुनै रहस्य छ सरुवा खाइ पनि नभइकन? मेरो मोह त्यस्तो भयो कि अफिसको मोह त्यस्तो भयो, अब मैले अफिसलाई छोड्न सकिनँ कि अफिसले मलाई, सायद अफिसले मलाई नछोड्यो होला। एउटा सरकारी जागिर साथमा तपाईँलाई झट्ट मान्छेले चिन्दा, अरू तपाईँका क्रियाकलाप, तपाईँका सृजनालाई लिँदाखेरि तपाईँलाई कवि भन्ने कि गजलकार भन्ने कि मुक्तककार भन्ने कि अन्य कला, आर्ट, चित्रकला तपाईँको छैन, विभिन्न खालका कलाकृतिहरू बनाउनुहुन्छ, मूर्तिहरू बनाउनुहुन्छ, ती कुराहरू पनि हामीले देख्न पाइरहेछौँ। हजुर। त्यही देखेर मैले तपाईँलाई आज टेलिभिजनमा बोलाउन मन लाग्यो। सानैदेखि अलिक चलिराख्थेँ, चलिराख्नु असाध्यै चलिराख्थेँ। अब उत्पटेङ उत्पटेङ पनि असाध्यै गर्थेँ। रेडियो किनेर लगायो भने एक महिनाभन्दा दुई महिना हुँदो भने त्यो खोलेर हेरिहाल्ने, भित्र कति मान्छे छन् भनेर, कति के छ, कसो छ, कसरी बज्यो भनेर। अनि कुनै कुनै बुढाहरूले गैँडाको खाग राखेको हुन्छ रेडियोमा, त्यो गैँडाको खाग भेटिन्छ भनेर, त्यो भनेर नि मैले रेडियो खोलेँ। पछि त्यसैको प्रभावले इलेक्ट्रोनिक पनि सिकेँ। हजुर। इलेक्ट्रोनिक, इलेक्ट्रिक पनि सिकेँ। त्यही सिकेकै कारणले फेरि जागिर पनि खुवा भनौँ न, इलेक्ट्रोनिकै कारणले चाहिँ प्राविधिकमा जागिर खाइयो। लामो समय एकै ठाउँमा बसेर काम गर्नको अवसर पाइयो, आफ्नै क्षेत्र घर पाइमा, अब एक किसिमले भाग्यमानी हुँ जस्तो लाग्छ मलाई। तपाईँ एक वर्ष अगाडितिर एउटा दुर्घटनामा पर्नुभयो? हजुर, ठ्याक्कै एक वर्ष। एउटा ट्र्याक्टर दुर्घटना, तपाईँले आफैले चलाउँदाखेरि आफ्नै खेतबारीमा, त्यसले तपाईँको एउटा खुट्टा, हजुर, बायाँ खुट्टा नै गुमाएको छ, पूर्ण रूपमा सबैभन्दा माथि नै काटिएको, सदाका लागि काटिनु गयो। एउटा खुट्टै नहुँदा त्यो एउटा पीडादायक अवस्था मान्छेमा एक खालको भावुक त हुन्छ नि, तर तपाईँ हस्पिटलको बेडमा रहँदा पनि रमाइला रमाइला चाहिँ नै स्टेटमेन्टहरू राख्नुहुन्थ्यो, रमाइला रमाइला चाहिँ कुराहरू, मुक्तकहरू, गजलहरू, एउटा राजनीतिक पार्टीहरूलाई पनि व्यङ्ग्य गर्ने, समाजलाई व्यङ्ग्य गर्ने, होइन, काइलावा भन्नुहुन्छ,
होइन मखमली मखमली भन्छन् यस्ता यस्ता कुराहरूले रमाइलो गर्नुहुन्थ्यो नि त्यो सृजना गर्नको लागि मान्छेमा शारीरिक पीडा एकतिर छ शारीरिक समस्या छ एउटा अपाङ्गता जस्तै भइहाल्छ यो अर्थले यस्तो अवस्थामा पनि सृजना गर्नको लागि कुनै क्रिएटिभ काम गर्नको लागि मान्छेको मन कसरी ह्याप्पी हुन्छ मेरो यस्तो शरीरको पीडा एक ठाउँमा भयो शरीरको पीडाले मेरो मानसिक पीडालाई कति पनि दुःख दिएन मलाई मानसिक तनाव कति पनि भएन मैले भगवान्लाई धन्य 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 भनेर आशीर् एकदम चाहिँ धन्यवाद दिइराखेँ किन भन्नुहुन्छ भने मेरो अब एक हात खुट्टा गएको त हो नि गुणाभन्दा तल गएको त हो नि अरू त नाफै गरिदिनु भएछ भन्नुभयो अनि मलाई मानसिक पीडा कति पनि भएन र मानसिक पीडा नभए हुनाले शारीरिक पीडाको पनि मैले अनुभवै गरिनँ अब बिहोस बनाइयो अब त्यो बिहोस भइन्जेल अब एउटा चाहिँ शून्य समय हुँदो रहेछ नयाँ अनुभव पनि गरेँ मैले त्यो शून्य समय भनेको मान्छेले मरेर बाँच्ने हो नि त्यो त्यसको चाहिँ त्यसको आनन्द पनि लिएँ मैले त्यही आनन्दले गर्दा झन् प्रेरणा थपियो के हो यो तर मलाई पीडा चाहिँ अहिले पनि शारीरिक पीडा चस्याचुसु हुन्छ अलिअलि हुन्छ त्यो चाहिँ नगर्ने कुरा मैले सामान्य रूपमा लिन्छु मैले तपाईँका कृतिहरूमा तपाईँका लेख रचनाहरूमा सबभन्दा बढी गजललाई अथवा मुक्तकलाई कसलाई बढी गजल सकेसम्म म छोटो लेख्छु छोटो विधा भनेको सबभन्दा छोटो विधा भनेकै मुक्तक हो मुक्तक भन्दा नि अहिले एक सिआर लेख्ने चलन छ अर्को हाइकू पनि हुन्छ नि हाइकू त्यो सत्र अक्षरमा हुने भयो जति बाढ हाल्न सकिन्छ थोरैमा अहिले मान्छे यति बेफुर्सदी छ कि लामो पढ्दिँदै पढ्दैन तपाईँ जतिसुकै लेख्नुहोस् लामो चाहिँ चार चार पाँच अरब भयो भने पढ्न गाह्रो मान्छ थोरैमा प्याटा लगायो भने च्याट्टै एउटा छर्रा हाने छोड तपाईँको शब्दहरू असाध्यै सरल हुन्छन् सरल हुन्छ तर समाज व्यङ्ग्यात्मक पनि हुन्छन् हुन्छ समाजलाई सरल शब्दमा धेरै मिनिङ बोकेको धेरै अर्थ बोकेको पनि हुन्छ सन्देश दिन मैले सकेसम्म प्रयास गर्छु समाज सुधारको लागि चाहिँ सन्देश दिनु सुधार गर्छु तर मैले व्यङ्ग्यहरू पनि नकारात्मक चाहिँ गर्दिनँ मैले सकारात्मक दृष्टि जहिले पनि सकारात्मक दृष्टि त्यो व्यङ्ग्यलाई पनि हँसाएर साह्रै तिखो भन्यो है यसले नभनिकन चाहिँ थोरै सिर्जना पनि लाग्ने अनि त्यो खालको हुन्छ कुनै एउटा दुडो हामी अहिले सुन्न सक्छौँ अहिले सकिन्छ मैले डायरी ल्याइनँ प्रशस्तै छन् समय अनुकूल भयो भने म फेरि सुनाउँछु जस्तो हाइक्यूले छोटा अथवा छोटा वाक्यांशले छोटा शब्दहरूले बृहत् मिनिङ दिन्छ फेरि बुझ्ने अथवा पाठकहरूमा त्यो हाइक्यूलाई ट्याक्क पढ्ने अथवा त्यसलाई बुझ्ने भन्ने क्षमता त सबैको हुँदैन हुन्छ हाइक्यू र सेन्यू भन्ने हुन्छ हाइक्यू भनेको प्रकृति प्रेमसित सम्बन्ध हुनुपर्छ त्यो हाइक्यू हुन्छ जस्तो हामी समाज सामूहिक रूपमा लेखिन्छ नि समाजलाई सुधार्न अथवा गाली गर्न कसैलाई प्रशंसा गर्न लेखिन्छ त्यसलाई चाहिँ अरू समसामयिकलाई चाहिँ सेन्यू भनिन्छ विधा चाहिँ एउटै हो अलिकति फरक छ हाइकू भनेको शुद्ध प्रकृतिसित मात्रै जोडिएकै हुनुपर्छ त्यो विधा हो त्यो चाहिँ मनोरञ्जनको लागि हो खासै अब नेपालमा चाहिँ त्यति चाहिँ प्रचलनमा जापानी विधा हो त्यति प्रचलनमा आइ नसक्यो तर चटनीको काममा चाहिँ काम गर्छ मिठो चटनीको काममा जस्तो सामाजिक सञ्जाल अहिले खालको मान्छेलाई जोड्ने एउटा पुलको माध्यम भइरहेछ हजुर शुभ प्रभात गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ गुड नाइट भन्दा पनि तपाईँका त्यही त्यस्ता चाहिने कृतिहरू त्यस्ता आलेखहरू हजुर जसले मान्छेलाई एक खालको ऊर्जा एक खालको चाहिने जीवन के हो समाज के हो एउटा त्यो दर्पण रूपमा देखाइरहेको हुनुहुन्छ हजुर मैले घर परिवारदेखि समाजसम्म सकेसम्म मैले के गर्छु भने लेख लेख्दाखेरि कुनै स्त्री कुनै पुरुष पनि नछुटियोस् भन्ने मेरो धारणा हुन्छ जस्तो तपाईँले पुरुषले गायो भने महिलाको दृष्टिले गा सुन्नुहोस् महिलाले गायो भने पुरुषले मलाई भनेको भन्नु जस्तो एउटा सियर भन्छु म तपाईँलाई तिमी सुस्त तिमी सुस्त बोल्दा नसुन्नेछ तिमी सुस्त बोल्दा नसुन्नेछ बानी म चर्को नबोली गयो जबानी भने अब जस्तो
श्रीमतीले श्रीमानलाई भन्यो भने श्रीमान अलिक कर्कर कर्कर गर्ने खालको छ भने श्रीमानले श्रीमतीले श्रीमानलाई भनेको भयो. श्रीमती त्यस्तै कराइराख्ने टेन्सन गरिराख्ने छ भने श्रीमानले तिमी सुस्तो बोल्दा नसुन्नेछ बानी, बिस्तारै बोल्यो भने बुढीले सुन्दिन, चर्को बोल्यो रिसाउँछ, समस्या त्यो हुन्छ. अब त्यसैलाई फेरि भगवान्लाई पुकार पनि भन्न सकिन्छ. मान्छेले माइक लाएर चाहिँ चर्को गरेर भगवान् पुकारेको पनि सुनिन्छ. भगवान्ले नसुन्ने त होइन, तैपनि मैले भगवान्लाई व्यङ्ग्य गरेँ भने तिमी सुस्तो बोल्दा नसुन्नेछ बानी, म चर्को नबोली मैले घन्ट बजाएर म चाहिँ मन्दिरमा गएर घन्ट बजाएर तिमीलाई बोलाउन सक्दिनँ. तिमीले मैले मनमनै मैले पुकार हार्यो भने तिमीले सुन्दैनौ भनेर मैले भगवान्लाई पनि भनेको छु. तपाईँ जुन एउटा भक्तले भन्ने श्लोक पनि त्यही हुन्छ, श्रीमतीले भन्ने श्लोक पनि त्यही हुन्छ, भन्ने भावना पनि त्यही हुन्छ, पुरुषले भन्ने पनि त्यही हो. सकेसम्म त्यसरी बिचको बाटो गयो भने सबैलाई हुन्छ. अब कसैको अब त्रिवा पुरुष छुट्याएर लेखियो भने एउटा एक पक्षीय मात्रै भयो. सकेसम्म त्यो प्रयास गर्छु म, सधैँ त सम्भव हुँदैन, सकेसम्म म त्यो प्रयास गर्छु. तपाईँका मुक्त कविताहरू रचना गर्ने एक खालको एउटा सृजनात्मक पाटो रह्यो, एक खालको कलाकारिता रह्यो त्यसमा. अर्को तपाईँ मूर्तिहरू बनाउनुहुन्छ, देवी देवताकादेखि लिएर कुनै एउटा चाहिँ नि स्थापित व्यक्तित्वहरू, समाजका एउटा विभूतिहरू, त्यस्तोहरू पनि मूर्तिहरू बनाउनुहुन्छ. मैले पहिला सोखको रूपमा चाहिँ मैले चित्र बनाउनु असाध्यै रहर लाग्थ्यो मलाई. चित्र अलिअलि बनाएँ, म आफूलाई आत्मसन्तुष्टि भएन. अनि अब जस्तो यो नाक बनाउनलाई त छाया साया कलर सबै मिल्यो भने चित्रमा त बल्ल नाक देखिन्छ नि, मूर्तिमा त ढुङ्गो फोरेर नाक चुचो निकालिदिएपछि त चुचो निस्किहाल्ने भयो. अनि मैले त्यसरी ला, अनि पहिला सुरुमा चाहिँ 38 सालतिर हुनुपर्थ्यो, मैले 37-38 सालतिर एउटा यत्रो छ पनि लिएर आएर कहाँ, त्यतिखेर त स्रोत साधन भन्ने थिएन, अब पैसो भन्ने थिएन है. एउटा काँटी, फलामको काँटी र घनले खोपेर नाकको मूर्ति बनाएँ मैले. बनाएर अनि यसो हेरेको नागपञ्चमीमा ट्याक्क राखेको, सबै आएर चाहिँ पैसा चढाउने, दर्शन गर्ने, ढोग गर्ने, नारायण मर्ने गर्न थाले. घर वरिपरि पनि विभिन्न खालका मूर्तिहरू, केही न केही कलाकृतिहरू कतै कतै होइन साइड साइडमा चाहिँ रहेका छन्, मिलाएर राखिदिनु भएको छ. त्यहाँ आउने मान्छेले खालको आनन्द महसुस आनन्द लिन्छन्, मलाई पनि आनन्द छ. आएर आ भनिदिएपछि मलाई आनन्द आउँछ, उहाँलाई जति आनन्द आउँछ त्योभन्दा बढी मलाई आनन्द आउँछ. आफ्नो सृजनालाई कसरी मन पराइदिएर त्यसको फिडब्याक दियो त्यो नै आनन्द हो. मैले बनाएको चिज जस्तो मैले नाग बनाएर नाग भन्ने प्रष्ट चिनिएछ भने थाहा भयो नि, भनेपछि मैले बनाएको भएछ भने आत्मसन्तुष्टि भयो. त्यसो बनाउँदै जाँदा पछि मूर्तिमा व्यवसायिकै भयो, पछि त्यसको मूल्य पनि पाउने गरेर चाहिँ के गर्नु, राम्रो पाउने गरेर म व्यावसायिक रूपमै जागिर खाइन्जेल त मैले व्यावसायिक रूपमै मूर्ति गरेँ साइड जबमा. कतिको बिक्री भयो भनौँ? मेरो मैले 300 रुपियाँको मूर्तिदेखि लिएर 1.5 लाखसम्मको एउटा मूर्तिको एउटा मूर्तिको 1.5 लाखमा पनि बेच्नु. तलको स्कुलले लिएर गएको थियो एउटा मूर्ति. के को मूर्ति थियो त्यो 1.5 लाख? त्यो मेरी क्रिस्टको, मेरी क्रिस्टको, क्राइस्ट र क्राइस्टको मम्मीको, कुमारी आमाको, आमाको यसरी बच्चा लिएको. मैले फेसबुकमा त्यो चाहिँ मैले मूल्य गरे होइन, उहाँले मूल्य गरेर तपाईँको मेहनत यति बराबरको छ भनेर उहाँको प्रिन्सिपलले दिनुभयो. मैले थोरै दिनुभयो पनि भनिनँ, उहाँले यति बढी लिनुहोस् नि भन्नुभयो न, कम दिनुहोस् नि भने त्यस्तो गरेर अहिलेसम्म मूर्तिमा मैले बार्गेनिङ गरेर बेचेको पनि छैन. फेरि तपाईँको सृजनालाई मन पराएर मान्छेले कदर गरिदियो भने मैले यो लेभलको काम गरेको रहेछु, यो खालको आत्मसन्तुष्टि, धेरै आनन्द आउँछ. अनि पछिल्लो समयमा विभिन्न प्रकारका जरामुराहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, यसलाई उठाएरै व्याख्या गरिदिनु. यो चाहिँ यसको यसको के यो के मैले के सोचेर बनाएको भने तपाईँले देख्नुभएको नि होला, बुद्धको आमा मायाले प्रसव पीडामा रुख मुनि चाहिँ यसरी समातेर प्रसव हुनुभएको थियो, सुत्केरी हुनुभएको थियो. प्रसव हुने बेला त कपडा त धेरै हुन्न, यो कपडा यो थोरै भयो होइन, अनि चेस चेस पनि गानिएको हुन्छ, त्यो हुन्छ. अनि पीडाले चाहिँ यसरी रुख समाउनु भएको त्यहाँ एउटा चाहिँ कुनै आर्टिस्टले बनाएको थियो. मैले यसो हेरेँ, यो असुराको ज्वरो हो, असुराको ज्वरो नै, असुराको ज्वरो. यो मैले बनाएको चिज होइन कि, मैले त के काटेर यो चित्र देखिन्छ भने मैले बाँकी अंश मात्रै काटेर तलमाथि थिमिङ गर्नु हो, कुनै होइन, मैले यो पार्टलाई चाहिँ काटछाड मात्रै गर्नुभयो, नेचरले देखिएन नि. यो पनि अब मैले थपेर बनाउनु सकिन्थेँ, मैले बनाइनँ. हजुर, यो प्रकृतिले जे बनायो त्यही हो. यो सबै यो पनि प्रकृति हो, यो पनि
यो पनि प्रकृति हो मान्छेको त्यो उल्लासमय भयो खुसी भएर उल्लास भएको यो चाहिँ भएको अब यस्ता ठुल्ठुलो त्यो पनि जरा नै हो जरा नै हो यो पनि जरा नै हो यो प्राकृतिक हो हामीले चिन्न मात्रै सक्नुपर्छ कला त प्रकृतिमा त अब अपार धनी छ त्यही माथि हाम्रो नेपालमा त जे खोज्यो त्यही कला छ यता हेरे नि कला कलाकारहरू जनरल मान्छे भन्दा उनीहरूको दिमागले सोच्ने सृजना गर्ने क्षमता चाहिँ अत्यधिक हो दृष्टि फरक हुन्छ हजुर अलिकति उसको दृष्टिले देखेका कुराहरू मस्तिष्कले त्यसरी अध्ययन गर्छ र कुनै एउटा कलाकृति कुनै आकारलाई उसले चाहिँ कल्पना गरेर त्यो रूपमा ढाल्न सकिहाल्छ हो सकिन्छ हजुर सकिन्छ अब देख्ने दृष्टि अलिकति अब हाम्रो फरक हुन्छ जस्तो कलाकारले एउटा आँखा मात्रै हेऱ्यो भने पनि आँखाभित्र नि कला हुन्छ पेन्टिङ गर्ने मान्छेले एउटा आँखा मात्रै हजार कुरो त्यहीँ देखाइदिन्छ है अब हामीले पनि हेर्ने कुरो अब सामान्य मान्छेलाई कस्तो हुन्छ कुकुर एउटा बाटा हिँड्यो लुते कुकुर हुन्छ नि सामान्य मान्छेले हेर्दा पनि छु हरेर यसै तर्केर हिँड्छ तर एउटा चाहिँ भावना भएको मान्छेले हिँड्यो भने त्यसले अनेकौँ कुरा कथा सोचेर त्यही कुकुरको कथा बन्छ जस्तो यही यही कलामा तपाईँले भन्नुभयो गौतम बुद्धको आमालाई प्रसव अवस्थामा उहाँले चाहिँ रुखमा यसो झुन्डिएर आफ्नो चाहिँ व्यथा आफ्नो प्रसवलाई हजुर एउटा चाहिँ सहेर बच्चा जन्माउँदै हुनुहुन्छ भन्ने खालको त्यो खालको इमेजिनेसन त्यो खालको काल्पनिक एउटा चाहिँ सोच राखेर तपाईँले जराले चाहिँ त्यो सिन दिन्छ त्यो दृश्य पक्कै बोल्छ जस्तो कति कति कहाँनिर काट्यो भने त्यो मैले सोचेको आकार निस्किन्छ भने मैले त्यही सोचेर काटेँ अब यसलाई यो बाटो यसरी हेर्नुभयो भने तपाईँ यो बाटो स्याट्टै हेर्नुभयो भने एउटा पहलवान जस्तो देख्नुहुन्छ ल यो टाउको लुक्छ होइन यो टाउको यसरी लुक्छ पहलवानले ह्याँ गरेर देखिन्छ यो ठ्याक्कै यसरी छोपिदियो भने यस्तो हरिदियो भने पहलवान देखिन्छ दृष्टि हो अङ्ग्रेजी साहित्यमा क्रिटिकल एनालाइसिस भन्ने कुराहरू होइन युनिभर्सिटीको स्टोनले पनि पढिरहेका हुन्छन् त्यो बेला पनि यो चित्रले के भन्न खोजिरहेको त्यसको चाहिँ जस्टिफाई गर्नुहोस् क्रिटिकली एनालाइज गर्नुहोस् भन्ने कुराहरू आउँछ यसलाई झट्ट नबुझ्ने मान्छेहरूले बुझ्दैनन् बुझ्दैन तर अलिकति बुझ्ने क्षमताको मान्छेले त योभित्र त धेरै कला योभित्रको धेरै चाहिँ नि अर्थ पाइरहेको मैले नदेखेको अर्को अर्को कलाकारले अर्को चिज देख्न नि सक्छ अनि फेरि साधारण मान्छेले पनि अलिकति हिन्स दियो भने अनि बल्ल गहिरिएर हेर्छ क्या हो अलिकति गहिरिएर यो के हो जरा जरा पनि यस्तो हुँदो रहेछ भन्छ तर जराभित्र हेर्नुहोस् त यो के जस्तो छ भनेर यति यति पार्ट देखाइदियो उसले के देखाएर उसले बुझ्छ त्यति मात्रै देखाइदिएपछि टक्क बुझ्न थालिहाल्छ तर कलाकार त सबैलाई हुन्छ अब त्यो मान्छेको अब को धारणा हो अब दृष्टि हो फरक हुन्छ जीवन जिउनु पनि एउटा कला हो एकदम ठुलो कला हो एकदमै कलाकारले कलात्मक रूपले जीवन जिइरहेको हुन्छ सामान्य मान्छेले एउटा दैनिकी जसरी चलाइराखेको छ त्योभन्दा कलाकारले चाहिँ बडा कलात्मक रूपले जीवन जिउन सकिरहेको हुन्छ तपाईँ के देख्नुहुन्छ तर यस्तो बाहिरबाट जे देखिन्छ नि भित्र सबैको त्यो चाहिँ नहुनसक्छ तर म चाहिँ कलात्मक रूपमै बाँचेको छु सबैको चाहिँ छैन मैले धेरैको अरू पनि देखेको छु जस्तो कविहरू कथाकारहरू होइन साहित्यकारहरू उनीहरूको आन्तरिक पाटो भिन्न भए पनि उनीहरू भिन्न रूपमा जिउन सक्छन् तर म चाहिँ मेरो लहर चाहिँ एउटै छ एउटै धारमा अनि मैले बुझ्दा पनि धेरै साहित्यकारहरू कलाकारका उनीहरूका कला संस्कृति साहित्य सृजनालाई पढ्दाखेरि उसको व्यक्तित्व कुनै विशेष फरक होला जस्तो चाहिँ कल्पना गरिन्छ तर प्रत्यक्ष भेट्दा चाहिँ त्यो अलिकति फरक उसको साहित्य विधा उसको कलाकारिता विधा भन्दा बिल्कुल उसको व्यक्तित्व फरक पाइन्छ आचरण फरक भएको तपाईँलाई तपाईँले भने चाहिँ जुन तपाईँका कला एउटा साहित्यिक अथवा एउटा जुन खालका सृजनाहरू छन् त्यस्तै प्रकारको तपाईँको व्यक्तित्व पनि मैले भेटेँ र तपाईँले जुन कुरो डिस्क्राइब गर्दै हुनुहुन्छ सबै कलाकारहरूले आफ्नो सृजना अनुसारको जीवन आफ्नो कृति अनुसारको जीवन आफ्ना लेख आलेख अनुसारको जीवन त्यो अनुसारको आदर्शमा बाँच्न नसक्नु कारण के हो कारण होइन उसको कारण होइन त्यो कलाकारको त्यो जो मान्छे त्यो छैन उसको कारण हो उसको पारिवारिक सपोर्टको कारण हो परिवारमा सपोर्ट भएन भने कुन भने ऊ एउटा धारमा गइनु खोजिरहेको हुन्छ परिवारको धार अर्को हुन्छ अब उसले अब जस्तो अब मैले एउटा कविता लेखेर सित्तियाँ छपाएर पनि मलाई जति आनन्द हुन्छ नि परिवारलाई त त्यो अर्थ छैन अर्थ छैन उनीहरूलाई त अर्थोपार्जन चाहियो तर मलाई चाहिँ त्यो उतापट्टि मिठो भात खानुभन्दा एउटा कविता पत्रिका छापेर वा वा भनिदियो भने मलाई त्यो आनन्द बढी छ बरु ढिँडो खाने होइन
म त्यो धर्म हुन्छु, परिवार अर्को धर्म भयो भने तनाव हुने हो। यसो भनिरहेको धर्मपत्नीले अनि तपाईँका छोराहरूले तपाईँको कला तपाईँको सिर्जनालाई असाध्य माया गर्नुहुन्छ, त्यो बुझौँ। सपोर्ट पाएको छु मैले, पारिवारिक सपोर्ट पाएको छु, मेरो आमादेखि नै पाएको। मैले आमाले पनि मैले जे भत्काएँ बिगारेँ पनि कहिले केही भन्नु भएन, आमाले नभन्ना कारणले चाहिँ मैले इलेक्ट्रोनिक सिकेको हो। तपाईँले 1.5 लाखमा एउटा सामग्री आफ्नो एउटा कला कृति 1.5 लाखमा बेच्दाखेरि त्यो बेला परिवारले पनि हामीले 1.5 लाख कमाउँदैछौँ है उहाँको कृतिले उहाँको सिर्जनाले भन्दाखेरि जति सन्तुष्टि लिनुभयो नि, आनन्द महसुस गर्नुभयो नि, त्यसले अरू सरै सबै चाहिँ नि अलिकति चाहिँ उटुङ्गा कुराहरू सबै उटुङ्गा सिर्जनाहरूलाई सबैलाई चाहिँ नि डाउन पारेको नि त हुनसक्छ। त्यो बाटो होला, त्यो मैले बुझ्न सक्ने कुरो भएन। हजुर, तर चाहिँ मैले त्यो पैसा पनि मैले मूर्तिको पैसा अब अरू आम्दानी त मैले आमालाई सोझै दिइनँ। मूर्तिको जति पैसा आउँथ्यो पहिला आमाको हातमा राखिदिन्थेँ, आमाले नि गर्ने त केही होइन, आखिरी आउने आफैलाई हो। अनि म भन्दा आमा खुसी भएदेखि त त्यो मूर्ति बेचेको एउटा आनन्द छुट्टै छ। आमाले त्यो पैसा ढुटोकेको त्यो हेर्दाखेरिको आनन्द फेरि अर्कै आउँथ्यो क्या, धेरै आनन्द आउँथ्यो। कतिपय कलाकारहरू आफ्नो कला देखाउँछन्, प्रस्तुत गर्छन् र वास्तविक जिन्दगी भोगाइ फरक छ। भनेको कलाकारी त एउटा अभिनय नै हो, अभिनय नै हो। हजुर, औ अभिनय कर्म भनौँ, कर्म कर्म हो, लगनशीलता हो, कर्म कर्मै भन्छु म त। अब त्यो निर्देशनभित्र पहिला अब आफ्नो पूर्वजुनीको नि होला है, निर्देशन जे भयो त्यो गर्ने। तर मलाई कसैले जागिर नदिए म मान्छु, खान नदिए म मान्छु, हात नचलाइ बस भन्यो भने मलाई कैद भयो, मलाई बरु जेल हाल्न राख्थ्यो, हात चलाउनु त्यो चकचक गर्नु पऱ्यो, चकचक गर्दा केही न केही बिग्रन्छ कि भयो सपिन्छ। ओके, तपाईँको एक खालको जागिरे जीवन, लामो जागिरे जीवन, त्यस पछाडि साइडमै कलाकारिता, साइडमै तपाईँका रचना सृजनाहरू धेरै आए, मूर्तिदेखि लिएर जरामुरालाई पनि एउटा कुनै स्वरूपमा ढालेर त्यसलाई प्रस्तुत गर्ने देखाउने, त्यो खालको कुराले समाजमा एउटा कोही असल कलाकार छ भन्ने हामीलाई पनि महसुस हुन्छ, बौद्धिक सर्कलले पनि त्यो कुरालाई अब्जर्भ गरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ। यो अर्थले जिन्दगी मैले सार्थक पाइरहेको छु त्यो चाहिँ फिल गर्नु चाहिँ सालाखालाई सम्झन्छु, सार्थक त त्यही हो, सालाखाला जे होस् नराम्रो छैन, ठिक छ, सन्तोष छु, आफू सन्तोष भए भइहाल्यो। अनि म प्रचारमुखी भइदिए भए, पहिलेदेखि प्रचारमुखी भयो भए मैले प्रचारतिर कहिले लाएँ, प्रचारमा कहिल्यै जानु भएन, कहिल्यै गइनँ म। अब कहिले अब पहिला नेपाल टिभी कान्तिपुरहरू आएर घरै आएर कुनै साथीको माध्यमबाट आएर लिएर गएँ, हेरेँ, देखाएँ, वृत्तचित्र पनि बनाएर देखाएँ। अब त्यो उनीहरूको पाटो भयो, तर मैले बनाइदेऊ यस्तो बनाइदेऊ मलाई देखाइदेऊ भनेर म कहिले कसैसित कहीँ पनि। अक्सर धेरै मान्छेहरू चाहिँ नि आफ्नो सृजना, आफ्नो क्रियाकलाप, आफ्नो चाहिँ नि कलाकारितालाई देखाइदेऊ भनेर भन्ने पनि चलन छ, लो न मलाई पनि अवसर दिनु पऱ्यो, मेरो यो कुराहरू छ अलिकति त्यसलाई चाहिँ नि प्रस्तुत गर्नु पऱ्यो, एक्सपोज गर्नु पऱ्यो, यो खालको कुराहरू तपाईँ चुप्प लागेर बस्नुहुन्छ। मैले कुनै सङ्घ संस्थाको त्यो के अरे सदस्य सदस्य लिएर नेता भेरि भएर नि हिँडिनँ म, कर्महरू मलाई त फुर्सदै भएन क्या, फुर्सद भयो भने कि यस्तै जरा कोतर्यो कि मूर्ति कोतर्यो कि भएन भने सुतेर भयो, सुत्यो भने कविता लेख्यो, फुर्सदै छैन, शुद्ध पनि सुत्दै लेखिदिने पोस्ट गरिदिइहाल्यो, कविता त सुतेर प्रायः सुतेरै लेख्छु। साह्रै रमाइलो कुराकानी रह्यो तपाईँसँग, हामीसँग समय सिद्धिसकेको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ जुन मैले चाहिँ नि सोध्न छुट्याएका कुरा त धेरै छन् गर्नुपर्ने कुराहरू त, यति चाँडो समय सकिएला भने मैले सोचेकै थिइनँ, अब केही कुरा कुनै दिन फेरि अब लामो भाषामा अवसर पाइयो भने, अनि यहाँलाई मलाई यहाँसम्म ल्याएर स्थानीय स्तरमा यो थानियोमा टिभीमा स्टुडियोमा बसेर दिएको पहिलो अन्तर्वार्ता हो मेरो, बाहिर चाहिँ ओपन दिएँ मैले, स्टुडियोमा बसेर दिएको पहिलो हो, कस्तो होला के होला भन्ने सोचिराखेको थिएँ, मजा आयो, आनन्द आयो, हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। यहाँको यो उल्लेखनीय कुराकानी, यो संवाद, यहाँका यी सृजनाहरूलाई पनि हामीले आज पस्किन पायौँ, अब यसको लागि पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले यी सिर्जनाहरू केही सिर्जनाहरू फेसबुकमा पनि राखेको छु, इच्छुक हुनेले आएर फेसबुकमा हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद, आभारी भयो, थ्याङ्क यू वान्स मोर।
दशमी आज कुराकानी रह्यो कलाकार भरत आचार्यसँग. उहाँका कविता, कथा, गजल, हाइकु, त्यस्तै गरेर मूर्ति चित्रकलाहरू धेरै रहे. जरा मुराहरूलाई पनि उहाँले कुनै एउटा आकार दिएर, ठोस आकार आउन सक्छ भन्ने खालको बनाएर पनि यहाँ प्रस्तुत गर्नुभयो. एकजना बहु ट्यालेन्ट, बहु प्रतिभाशाली व्यक्तित्व, मल्टी ट्यालेन्टेड मानिन्छ. यस्तो व्यक्तित्वसँग आजको अध्यायमा हामी कुरा गऱ्यौँ. अर्को अध्यायमा पक्कै पनि कोही फरक व्यक्तित्वसँगको हाम्रो भेट हुनेछ. आजको लागि कार्यक्रम अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन. नमस्कार.